नमस्कार, नेकपा एमालेको आधिकारिक फेसबुक पेजको यो विशेष लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म इन्द्र आचार्य। यति बेला नेकपा एमालेको 10औं महाधिवेशन अत्यन्तै नजिक छ र पर्यटकीय नगरी चितवनको नारायणी नदीमा भव्यताका साथ सम्पन्न गर्नका लागि विशेष तयारी भइरहेको छ। महाधिवेशनमै केन्द्रित भएर हामीले हरेक दिन विशेष लाइभ प्रस्तुत गरिरहेका छौं र आजको लाइभका लागि नेकपा एमालेका स्थायी कमिटी सदस्य अत्यन्तै बौद्धिक र दिग्गज नेतृत्वको रूपमा चिनिनुभएका शंकर पोखरेल हामीसँग हुनुहुन्छ र उहाँसँग यो लाइभ चलिरहँदा तपाईले कुनै पनि जिज्ञासाहरू राख्न चाहिराख्नु भएको छ अथवा हामीलाई विश्वास छ तपाई पनि चितवनतर्फ जानका लागि विशेष तयारी गरिराख्नु भएको छ। तमाम प्रतिनिधि, शुभेच्छुक, नेता, कार्यकर्ता तपाई आफूलाई कुनै केही अप्ठ्यारो परेको छ र केही साथ सहयोग र सल्लाह सुझाव चाहिएको छ भने तपाईले कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। हामी त्यसलाई अहिले नै प्रतिक्रियाको रूपमा प्रस्तुत गर्नेछौँ र म अब स्वागत गर्न चाहन्छु बौद्धिक नेतृत्व शंकर पोखरेललाई। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अहिले अब हामी महाधिवेशनको अत्यन्तै सम्मुखमा छौँ। अब धेरै दिन पनि बाँकी छैन। मलाई लाग्छ तपाईहरु पनि अब चितवन जाने तयारी गर्नुहुँदैछ। काठमाडौँबाट धेरै कुराहरू व्यवस्थित गर्नुहुँदैछ। व्यवस्थापनको पाटो कहाँसम्म पुगिसक्यो? के खालको चाहिँ व्यवस्थित तरिकाले अगाडि बढिराखेको छ महाधिवेशन भने चाहिँ अब स्वाभाविक रूपमा हामीले पहिलो पटक नीति अधिवेशन र नेतृत्वको अधिवेशनका रूपमा अलग अलग गर्ने खालको प्रयास गर्दैछौँ। केही समय पहिले हामीले काठमाडौँ उपत्यकाको गोदावरीमा पार्टीको विधान महाधिवेशन गऱ्यौँ। विधान महाधिवेशनका माध्यमबाट हामीले 3वटा दस्तावेजहरू सर्वसम्मतिका साथ पारित गर्ने काम गरेका छौँ। राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधन। त्यो 3वटा दस्तावेजहरूलाई कार्यान्वयन गर्ने नयाँ नेतृत्व हामी चितवनको राष्ट्रिय महाधिवेशनका माध्यमबाट गर्न गइरहेका छौँ। विधान अधिवेशनको आयोजना गर्दाखेरि हामीले कार्यकर्ताको सम्प्रभुतालाई स्थापित गर्ने नीति अन्तर्गत हामीले विधान अधिवेशनको आयोजना गऱ्यौँ। 6200 भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा हामीले 3 दिनसम्म छलफल गरिकन चाहिँ नीतिहरू तर्जुमा गर्ने काम गरेका छौँ। अब हामी राष्ट्रिय महाधिवेशनलाई स्वाभाविक रूपमा जनताको व्यापक परिचालनको महाधिवेशनका रूपमा, नेपालको इतिहासको सबभन्दा ठुलो जमघटका रूपमा, उत्सवका रूपमा राष्ट्रिय महाधिवेशनको आयोजना गर्दैछौँ र त्यसका माध्यमबाट नेकपा एमाले राष्ट्रको नेतृत्व गर्ने शक्तिका रूपमा स्थापित छ भन्ने कुराको सन्देश दिन चाहन्छु। खास गरी यो बीचको अवधिमा केन्द्रीय सरकारबाट हामीलाई षड्यन्त्रपूर्ण ढङ्गले विस्थापन गरिएको, प्रदेश सरकारहरूबाट हामीलाई विस्थापन गरिएको, अध्यादेशको बाटोबाट पार्टीलाई विभाजन गर्ने कोसिस गरिएको, यो सबै परिप्रेक्ष्यमा चाहिँ कतिपयका मनमा पार्टी कतै कमजोर भयो कि भन्ने खालको जुन आशंका छ त्यो चिजलाई हामी जनपरिचालनका माध्यमबाट अन्त्य गर्न चाहन्छौँ र स्वाभाविक रूपमा पार्टी महाधिवेशनका माध्यमबाट, विधान महाधिवेशनका माध्यमबाट जुन नीति हामीले पारित गरेका छौँ त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्ने सक्षम नेतृत्व हामी महाधिवेशनको माध्यमबाट चाहिँ चयन गर्न चाहन्छौँ र महाधिवेशनको तयारीका सन्दर्भमा गर्नुपर्ने कामहरूको सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण कुरा त प्रतिनिधिको निर्वाचन गर्ने कुरा, चयन गर्ने कुरा त्यो सम्पन्न भइसकेका छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा व्यवस्थापकीय कामहरू, प्रचार प्रसारदेखि लिएर चाहिँ खुला सभाको उद्घाटन समारोहको लागि चाहिँ स्थल व्यवस्थापन गर्ने खालको कुरा, त्यसको चाहिँ मानिसहरूलाई परिचालन गर्ने खालको कुरा र अर्कोतर्फ चाहिँ बन्द सत्रको व्यवस्थापनका सन्दर्भका बारेमा प्रतिनिधिहरूलाई राख्ने, खाने पिउने व्यवस्थापनदेखि लिएर चाहिँ मतदानको प्रक्रियासम्म सहभागी बनाउनका लागि हामी तयारीमा जुटेका छौँ। यसपटक हामीले चाहिँ विद्युतीय मतदानको प्रक्रियाद्वारा यो अधिवेशनका माध्यमबाट हामी नेतृत्व चयन गर्दैछौँ। त्यसले गर्दाखेरि विगतका अधिवेशनहरूमा नेतृत्व चयनका सन्दर्भमा जो बोझिलो बन्ने गरेका थियो त्यो चाहिँ यसपटकको अधिवेशनमा हुँदैन भन्ने हाम्रो विश्वास छ। अहिले भर्खरै तपाईँले अब विद्युतीय मतदानको प्रक्रियाको कुरा पनि गर्नुभयो। सम्भवतः अहिले नेकपा एमाले भन्दा अगाडि नै सर्वसम्मतमा नेतृत्व टुङ्ग्याउने नीति अवलम्बन गरेको भन्ने चाहिँ आम मास मिडियामा आइसकेको छ। यसका लागि चाहिँ के कस्ता गृह कार्य भइरहेका छन्? पहिलो कुरा त के हुन्छ भने देशभरिका प्रतिनिधिहरू आइसकेपछि प्रतिनिधिहरूको मनोविज्ञान नेतृत्वले बुझ्ने कुरा हुन्छ होइन।
नेतृत्वले बुझिसकेपछि पार्टी नेतृत्व भने कस्तो हुन्छ भन्दाखेरि अब पार्टीमाथि चुनौती उत्पन्न भएका बेलामा पार्टीको माथिको चाहिँ आक्रमणलाई सामना गर्ने कुराका सन्दर्भमा त्यो पल पलमा निर्माण भइराखेको हुन्छ। महाधिवेशन भने त पार्टी नेतृत्व जुन सङ्कटका समयमा प्रकट भएको छ, स्थापित भएको छ, त्यसलाई वैधानिकता दिने फोरम मात्रै हो। त्यो चिजलाई सबैले महसुस गर्न सक्यो भने सहमति टाढा छैन, सहमति सम्भव छ। र हामीले चाहिँ पार्टीको मुख्य नेतृत्वका रूपमा स्वाभाविक रूपमा यो चुनौतीको बिचमा पार्टीलाई स्थापित गर्ने सन्दर्भमा मुलुकको राजनीति जसरी दुई ध्रुवमा बाँडिएको छ, एउटा ध्रुवको नेताका रूपमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले पार्टी छ, अर्कोतर्फ चाहिँ 5 दलीय गठबन्धन छ र जसको नेतृत्व शेरबहादुर देउवाले गरिराख्नु भएको छ। र त्यो गठबन्धन मूलतः एमालेका विरुद्धको गठबन्धनका रूपमा छ। उसका कुनै उद्देश्य छैनन्, लक्ष्य छैनन्, एक प्रकारको कार्यक्रमिक एकरूपता छैन, कुनै भविष्य पनि छैन। त्यस प्रकारको गठबन्धनका माध्यमबाट हामीलाई विशुद्ध रूपमा प्राविधिक रूपमा हामीलाई रोक्ने प्रयास भएको छ, सरकारबाट हटाउने काम भएको छ, हाम्रो प्रगतिलाई रोक्ने खालको प्रयास भएको छ। यो चिजलाई छिचोल्ने सन्दर्भमा नेतृत्वका सन्दर्भका बारेमा हामी एउटा आम रूपमा कार्यकर्ताका बिचमा एउटा धारणा के बनेको छ भन्दाखेरि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अर्को कार्यकालका लागि निरन्तरता दिनुपर्छ भन्ने मनोविज्ञान तयार भइसकेको छ। त्यस अर्थमा त्यो चिजलाई पार्टीका सबै नेताहरूले महसुस गर्नुभयो भने मुख्य नेतृत्वमा सहमति हुने बित्तिकै त्यसले एक प्रकारको सहमतिको सन्देश दिन्छ। यद्यपि केही साथीहरूले चाहिँ आफू उम्मेदवार बन्ने भन्ने कुराको सार्वजनिक गर्नुभएको छ, तर मलाई के लाग्छ भने आम कार्यकर्ताहरूको भावना बुझिसकेपछि उहाँहरूले आफ्नो तर्फबाट भएको त्यस प्रकारको चाहिँ कामलाई गलत रहेछ भन्ने कुरा महसुस गर्नुहुनेछ र सहमतिको प्रक्रिया अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। तर सहमति हुँदा त अब नेतृत्वले विवेक पुर्याउने हो, निर्वाचनै भए पनि मतदानै भए पनि त मतदाताले त विवेक पुर्याउँछन् नै। निश्चित रूपमा हाम्रो आफ्नो एउटा सुन्दर परम्परा छ। हेर्नुहोस्, मतदान हुँदाखेरि पनि स्वाभाविक रूपमा चाहिँ मतदाताहरूले, पार्टी कार्यकर्ताहरूले पार्टीको भविष्यलाई ध्यानमा राखेर विवेकको प्रयोग गर्ने गरेकै छन्। त्यस अर्थमा हामीले के ठान्नु हुँदैन भन्दाखेरि चुनावै भइहालेछ भने पनि बर्बादै भइहाल्छ भन्ने खालको कुरा होइन। अर्कोतर्फ चाहिँ अब सहमति भयो भने पनि स्वाभाविक रूपमा नेतृत्वले विवेक पुर्याउँछ भन्ने कुरामा विश्वास गर्नु पर्यो। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि आजको सन्दर्भमा पार्टीलाई राष्ट्रिय राजनीतिका चुनौतीहरू सामना गर्ने सन्दर्भमा जे कुराको आवश्यकता छ त्यो आवश्यकतालाई प्रमुख नेताहरूको टिमले चाहिँ महसुस गर्ने बित्तिकै धेरै विषयहरू हल हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामी दुवै कुराका लागि तयार छौँ। सहमति भयो भने सहमतिका आधारमा अगाडि बढ्नका लागि पार्टी तयार छ, किनकि पार्टी अध्यक्ष स्वयं आफैले पनि राष्ट्रव्यापी रूपमा सहमतिको आवश्यकता रहेको कुरालाई बोध गर्दै आह्वान पनि गर्नुभयो र त्यसका आधारमा चाहिँ वडा अधिवेशन, पालिका अधिवेशनदेखि लिएर चाहिँ प्रतिनिधि चयनसम्ममा पनि सहमतिको प्रक्रिया अगाडि बढेको छ। त्यस अर्थमा चाहिँ राष्ट्रिय महाधिवेशनमा पनि त्यसको त्यो भावनाको प्रतिबिम्ब त हुन्छ नै। अर्कोतर्फ चाहिँ चुनाव भइहाल्यो भने पनि हामी लोकतन्त्रमा विश्वास गर्छौँ। त्यस अर्थमा हाम्रो चुनाव भनेको एकता निर्माणका लागि हो। आन्तरिक प्रतिस्पर्धा भनेको चाहिँ एकता निर्माणका लागि हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यस अर्थमा चुनावै भइहाल्यो भने पनि त्यसलाई समस्याको विषय ठान्नु हुँदैन। अहिलेको महाधिवेशन चाहिँ सरस्वती हेर्दाखेरि तपाईँहरूले क्याडर फोकस भन्दा पनि मास फोकसतिर बढी लाग्नुभयो भन्ने देखिन्छ र सँगसँगै तपाईँहरूका प्रतिस्पर्धी नेकपा एमालेका प्रतिस्पर्धी दलहरूको जुन बयानबाजीहरू छन् उहाँहरू आत्तिने गरी, उहाँहरूलाई धक्का दिने गरी यो चाहिँ एउटा प्रक्रिया पुर्याउन महाधिवेशन मात्रै होइन कि मासलाई समेत आफूलाई क्याच गर्ने गरी यो महाधिवेशन तय भयो भन्ने विश्लेषण गरिन्छ। यो कति हदसम्म नजिक छ? एउटा कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि हाम्रो पार्टी चाहिँ परम्परागत पार्टीभन्दा भिन्न प्रकारको पार्टी हो। जसै कि परम्परागत रूपमा पार्टीहरू दुई प्रकारका हुन्छन्। एउटा मास बेस पार्टी जसलाई बुर्जुवा पार्टी भनेर भन्ने गरिन्छ, अर्कोतर्फ क्याडर बेस पार्टी जसलाई परम्परागत कम्युनिस्टहरूले प्रयोग गर्दै आएको अभ्यास हो, सङ्गठनात्मक अभ्यास हो। तर हामीले जननेता मदन भण्डारीको नेतृत्वमा पार्टी निर्माणका सन्दर्भमा नयाँ दृष्टिकोण अवलम्बन गऱ्यौँ र त्यो दृष्टिकोणले के कुरालाई आत्मसात गर्यो त भन्दाखेरि हाम्रो जस्तो मुलुकमा प्रतिस्पर्धा का आधारमा नेतृत्व प्राप्त गर्ने विधिबाट हामी जब अगाडि बढ्छौँ, एक प्रकारको संविधानको बाटोबाट, कानुनको बाटोबाट राज्य सत्ता सञ्चालन गर्ने बाटोमा जान्छौँ, लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ नेतृत्व हासिल गर्ने बाटोमा जान्छौँ, त्यो मुलुकमा कम्युनिस्ट पार्टी चाहिँ
न पूर्णतः मास बेस हुन सक्छ, न त्यो क्याडर बेस मात्रै भएर त्यो अभिभावना पुरा गर्न सक्छ। त्यस अर्थमा हामीले चाहिँ मास बेस क्याडर पार्टीको अवधारणालाई आत्मसात गरेका छौँ। त्यस अर्थमा हामी कार्यकर्ताका हिसाबले पनि सबभन्दा सुसङ्गठित पार्टीका रूपमा नेकपा एमाले छ। किनकि तपाईँ हामीलाई सबैलाई थाहा छ, नेपाली काङ्ग्रेसले झन्डै 6 महिना 1 वर्षदेखि महाधिवेशनको तयारी गर्दाखेरि पनि महाधिवेशनका कार्यभारहरू उसले पुरा गर्न सकेका छैन। अहिले पनि ऊ चाहिँ प्रक्रियामै छ। तर हामीले छोटो समयमा विधान अधिवेशनको आयोजना गऱ्यौँ। विधान अधिवेशन पछाडि हामीले एकै दिन देशव्यापी रूपमा वडा अधिवेशनको आयोजना गऱ्यौँ। एकै दिन हामीले पालिका अधिवेशनको आयोजना गऱ्यौँ र एकै दिन हामीले चाहिँ देशव्यापी रूपमा प्रतिनिधिको चयन गर्ने खालको काम गऱ्यौँ। त्यसले के कुरा स्थापित गर्छ भन्दाखेरि निर्वाचन प्रक्रियामा भन्नुहोस् वा चाहिँ अधिवेशन प्रक्रियामा भन्नुहोस्, नेतृत्वको डोमिनेसनलाई त्यसले कम गरिदिन्छ। एकैचोटि सबैतिर चाहिँ अधिवेशनको आयोजना गर्दाखेरि, एकैचोटि प्रतिनिधि छनौट गर्दाखेरि कार्यकर्ताको सम्प्रभुता स्थापित हुन्छ र त्यसरी स्थापित भएका कार्यकर्ताहरू जनताका बिचमा जान सक्ने क्षमता राख्छन्। त्यस अर्थमा हाम्रा कार्यकर्ता कस्ता हुन् त भन्दाखेरि जनताका बिचमा लोकप्रिय कार्यकर्ताहरू, अर्थात् जनतामा भिजेका कार्यकर्ताहरू, त्यो प्रकारको मास बेस्ड क्याडरका रूपमा रहेका छन्। त्यस अर्थमा उनीहरूको सामर्थ्य के छ भन्ने कुरा चाहिँ जनपरिचालनका माध्यमबाट प्रकट गर्ने खालको नीति हामीले अख्तियार गरेका छौँ। त्यसले गर्दाखेरि जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भमा जुन नवीन दृष्टिकोण अगाडि सारेको छ, त्यसको सफलतम प्रयोग हामी चाहिँ यी 2वटा अधिवेशनका माध्यमबाट गर्दैछौँ। अब यो महाधिवेशनले एमालेको सिद्धान्त के हो, नीति के हो भन्ने कुरा त तपाईँले पहिला नै टुङ्गाएर आउनुभएको छ। नेपालको इतिहासमा नेकपा एमाले ऐतिहासिक विधान महाधिवेशन गरेर विधान टुङ्गाएर ल्याएको छ र अब आउने चुनावमा नेकपा एमाले एक्लै पहिलो शक्ति बन्नका लागि अरू राजनीतिक दलका नेताहरू या चाहिँ जनताले रुचाइएका माननीयहरूलाई पनि नेकपा एमालेमा समाहित गर्न जरुरी छ भन्ने विश्लेषण गरिन्छ। अहिले लिएको सिद्धान्तले, जस्तै हामीले लिएको एमाले लिएको अहिलेको दिशानिर्देशले त्यस्ता नेतृत्वहरूलाई पनि एमालेमा समाहित गर्न सक्ने ठाउँहरू पर्याप्त छ? जस्तै म तपाईँलाई के भन्छु भन्दाखेरि पहिलो कुरा त हामीले आजको नेकपा एमाले नेकपाको निरन्तरता भनेका छौँ। नेकपा को एकता सफल हुन सकेन, तर हामी एकताको भावलाई नेकपा एमालेका माध्यमबाट प्रतिनिधित्व गरिराखेका छौँ। प्रचण्डको नेतृत्वको माओवादी केन्द्र हिजोको माओवादी केन्द्रका रूपमा रहेन। हिजोका माओवादी केन्द्रका थुप्रै नेता कार्यकर्ताहरू आज नेकपा एमालेमा जोडिनु भएको छ। त्यस अर्थमा आजको नेकपा एमाले नेकपाको निरन्तरताका रूपमा रहेको छ र प्रचण्डका माध्यमबाट चाहिँ त्यो पार्टीले स्वाभाविक रूपमा नेपाली कम्युनिस्ट आन्दोलनको अभिभावनाहरू पुरा गर्न सक्दैन। अर्कोतर्फ नेकपा एमालेलाई विभाजित गर्ने जुन कोसिस भयो, माधव नेपालको नेतृत्वमा समाजवादी पार्टी गठन गर्ने जुन काम भएको छ, त्यसले कम्युनिस्ट आन्दोलनको कार्यभार पुरा गर्न सक्दैन। वास्तवमा संविधान बनिसकेपछि हामी एउटा के निष्कर्षमा थियौँ त भन्दाखेरि अब नेपालको राजनीति वामपन्थीहरूको नेतृत्वमा अगाडि बढ्ने कि नेपाली काङ्ग्रेसको नेतृत्वमा अगाडि बढ्ने, अथवा नेकपा एमालेको नेतृत्वमा अगाडि बढ्ने कि नेपाली काङ्ग्रेसको नेतृत्वमा अगाडि बढ्ने भन्ने प्रश्नमा विभाजित हुन्छ भन्ने एक प्रकारको परिकल्पना गरेका थियौँ। त्यस आधारमा वामपन्थी शक्तिलाई बलियो बनाउनका लागि हामीले चुनावी गठबन्धन गऱ्यौँ, एउटै चुनावी घोषणापत्रबाट चुनाव लड्ने काम गऱ्यौँ, पार्टी एकता गऱ्यौँ। एमालेको स्ट्राटेजी थियो त्यो। स्वाभाविक रूपमा चाहिँ हाम्रो राष्ट्रिय राजनीतिको कार्यभारका सन्दर्भमा हामीले त्यस प्रकारको नीति अवलम्बन गऱ्यौँ नेकपा एमालेका तर्फबाट। तर प्रचण्डले त्यो यथार्थतालाई आत्मसात गर्न सक्नु भएन। अझ म के भन्छु भन्दाखेरि नेकपा एमालेको उन्नत लोकतान्त्रिक संस्कार र सङ्गठन प्रणालीसँग प्रचण्ड जोडिन सक्नु भएन। उहाँ एक प्रकारले अवसरवाद, सङ्गठनात्मक अराजकता र महत्त्वाकांक्षाको चरम शिकार हुनुभएको रहेछ, जसले गर्दाखेरि नेकपा एमाले जस्तो उन्नत लोकतान्त्रिक संस्कार भएको पार्टी, व्यवस्थित सङ्गठन प्रणाली भएको पार्टीसँग उहाँको तादम्यता हुन सकेन, जसका कारणले गर्दाखेरि उहाँका कारणले गर्दा एकता भङ्ग भयो। र अर्को अर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि समाजवादको यात्रा काङ्ग्रेसको नेतृत्वमा अगाडि बढ्न सक्छ र आज प्रचण्ड र माधव नेपालहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर समाजवादको कुरा गर्न मिल्छ? शेरबहादुर देउवा नेपालको बुर्जुवा वर्गको सबभन्दा इमान्दार प्रतिनिधि हो। उहाँको नेतृत्वमा समाजवादको परिकल्पना गर्न सकिन्छ? एक प्रकारले भन्नुहुन्छ भने जनताको जनादेशमाथि प्रचण्ड र माधव नेपालले घात गर्नुभएको छ।
किनकि अघिल्लो निर्वाचनमा हामीले जे जनादेश प्राप्त गरेका हौँ त्यसलाई खण्डित गर्ने काम उहाँहरूको तर्फबाट भएको छ। अर्कोतर्फ समाजवाद यात्राका सन्दर्भमा उहाँहरूले जे कदम चाल्नुभयो त्यो समाजवादको यात्राका विरुद्धमा छ। त्यो चिजलाई हामीले स्वाभाविक रूपमा चाहिँ अहिलेको अधिवेशनका माध्यमबाट जनतालाई स्पष्ट सन्देश दिन चाहन्छौँ। यदि हामी समाजवादतर्फ अगाडि बढ्न चाहने हो भने समाजवादतर्फका शक्तिहरू अब एमालेको वरिपरि गोलबन्द हुनु जरुरी छ। हामी नेपाल राष्ट्रको स्वाधीनता र स्वाभिमानलाई बलियो बनाएको देख्न चाहन्छौँ भने जुन यात्राको नेतृत्व हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले नाकाबन्दीको सामना गर्ने कुरामा, संविधान सभाबाट संविधान बनाउने कुरामा, त्यति मात्रै होइन ऐतिहासिक पारवन सन्धि का माध्यमबाट नेपालमा नाकाबन्दी नहुने परिस्थिति निर्माण गर्ने कुराका सन्दर्भमा, नेपाल र भारतका बीचमा रहेका असमान सन्धि सम्झौता र समस्याहरूलाई समाधान गर्ने कुराका सन्दर्भमा जुन प्रकारको अग्रसरता र पहलकदमी लिनुभयो, त्यति मात्रै होइन नेपालको भूमिको भूभागलाई समेटेर नक्सा प्रकाशित गर्नुभयो। त्यसले नेपालको स्वाधीनता र स्वाभिमानको आन्दोलनले एउटा उचाइ प्राप्त गरेका थियो। त्यसका विरुद्ध उहाँहरूले आफूलाई खडा गर्नुभएको छ। त्यस अर्थमा स्वाभाविक रूपमा राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा उभिने राजनीतिज्ञहरू र समाजवादका पक्षमा रहेका राजनीतिज्ञहरू अब नेकपा एमालेको नेतृत्वको वरिपरि केन्द्रित हुनु जरुरी छ। हामी महाधिवेशनका माध्यमबाट त्यो सन्देश पनि दिन चाहन्छौँ। तपाईँलाई सम्झना आउनुपर्छ, केही समय अगाडि हामीले पार्टी अध्यक्षको उपस्थितिमा नेपालगञ्जमा एउटा विशाल प्रदर्शन कार्यक्रमको आयोजना गऱ्यौँ। झन्डै 4500 कार्यकर्ताहरू चाहिँ विभिन्न समूहका कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरेका छन्। निकै सामाजिक रूपमा प्रतिष्ठित व्यक्तिहरू पार्टीमा प्रवेश गर्नुभएको छ। यो श्रृङ्खला देशव्यापी रूपमा जारी छ र महाधिवेशन पछाडि अझ व्यवस्थित रूपमा त्यो प्रक्रिया अगाडि बढ्छ भन्ने म ठान्छु। त्यस्तो अवस्थामा चाहिँ भोलिको चुनावको घोषणा भइसकेपछि स्वाभाविक रूपमा जनताका बीचमा लोकप्रिय छवि भएका नेताहरू जो जनप्रतिनिधिका रूपमा रहेका छन्, ठुलो सङ्ख्यामा उनीहरू नेकपा एमालेमा समाहित हुन सक्छन्। यहाँले भन्न खोज्नुभएको अब एमाले विगतमा उठाएका कदम र अहिले विधानसभाबाट चाहिँ लिएको नीतिका कारण अब यो महाधिवेशनदेखि चुनावसम्मको पिरियडमा चाहिँ नेकपा एमाले पहिलो शक्ति हुने गरी नै अगाडि बढ्छ भन्ने। पहिलो शक्ति त हामी छँदैछौँ, किनकि अहिले त गठबन्धनका माध्यमबाट उनीहरू सत्ताको नेतृत्व गरिरहेका छन्। अहिले पनि हेर्नुभयो भने चाहे प्रतिनिधि सभाभित्र भन्नुहोस्, चाहे राष्ट्रिय सभाभित्र भन्नुहोस्, चाहे अधिकांश प्रदेशहरूमा भन्नुहोस्, पहिलो शक्ति को हो त भन्दाखेरि नेकपा एमाले नै हो। तर हामी सरकारमा किन छैनौँ? उहाँहरूले गठबन्धन कायम गर्नुभएको छ। गठबन्धनका कारणले हामी दोस्रो भएका छौँ। तर एक्लै हिसाबले भन्यो भने हामी पहिलो छौँ। तर हामी भविष्यमा के भन्छौँ भन्दाखेरि एक्लै बहुमत प्राप्त शक्तिका रूपमा नेकपा एमालेलाई उभ्याउन सकिन्छ भन्ने विश्वासका साथ, त्यो योजनाका साथ अगाडि बढिरहेका छौँ। यहाँ त एउटा बौद्धिक नेतृत्व तपाईँले गरेका विश्लेषणहरू चाहिँ धेरै मिल्दै गएका पनि छन्। नेपाली राजनीतिको इतिहास हेर्ने हो भने ठ्याक्क उभिएर हेर्दाखेरि अबको चुनावमा नेकपा एमाले एक्लैले बहुमत ल्याउन सक्ने आधार चाहिँ अहिले भन्न सक्ने ठाउँ छ। त्यो त के हुन्छ भन्दाखेरि आजको गठबन्धन जनताको जनादेशका विरुद्ध छ, जनआकाङ्क्षाका विरुद्ध छ र स्वाभाविक रूपमा यो गठबन्धनको सरकारले जनताका आकाङ्क्षालाई सम्बोधन गर्ने क्षमता राख्दैन। अर्थात् देउबाजीको नेतृत्वमा जति लामो सरकार रहन्छ त्यति गठबन्धन जनताको नजरमा गिर्दै जान्छ। अर्कोतर्फ हामीले आफ्नो संगठनात्मक आधार जो विगत 3 वर्षमा खलबलिएको थियो त्यसलाई व्यवस्थित गर्ने मौका पाएका छौँ। सरकारबाट हामीलाई हटाइएको छ तर एउटा मौका दिइएको छ। के दिइएको छ भन्दाखेरि बिग्रिएको भत्किएको सङ्गठन संरचनालाई पुनर्व्यवस्थित गर्ने मौका पाएका छौँ। त्यसर्थमा यो जगमा हामी स्वाभाविक रूपमा विगतमा हामीले जे स्ट्रेन्थ हासिल गरेका थियौँ त्यो स्ट्रेन्थको आधार के हो त भन्दाखेरि एउटा त हामी संगठनात्मक रूपमा, राजनैतिक रूपमा पुनर्व्यवस्थित हुने प्रक्रियामा अगाडि बढेका छौँ। दोस्रो कुरा, हामी पुरानो एमाले मात्रै छैनौँ, नयाँ एमालेका रूपमा, नेकपाको निरन्तरताका रूपमा अगाडि बढेका छौँ र हिजोको माओवादी जनाधारलाई पनि हामीले समेट्ने कोसिस गरिरहेका छौँ। तेस्रो कुरा, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको आन्दोलनलाई हामीले जुन उचाइमा पुर्यायौँ, नेपालमा राष्ट्रिय स्वाधीनता र स्वाभिमानका पक्षमा रहेको व्यापक जनमत हामीतिर आकर्षित भएको छ। र तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि विकास र समृद्धि नेपाली जनताको आकाङ्क्षा बनिरहेको छ। हाम्रो पार्टीको नेतृत्वमा खास गरी हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री रहेका बखत जनताका मुर्झाएका सपनाहरूलाई उहाँले जागृत बनाउने काम गर्नुभयो र पछिल्लो समय नेपालका राजनीतिज्ञहरूले असम्भव भनेका ठानिएका कुराहरू जसै उहाँले चाहिँ
रेलको कुरा गर्नुभयो, पानी जहाजको कुरा गर्नुभयो, पाइपलाइनको कुरा गर्नुभयो, यो सुरुङ मार्गको कुरा गर्नुभयो, तुइन हटाउने कुरा गर्नुभयो। यस्ता कुरा गर्दाखेरि मजाकको विषय बनाइयो। तर आज हेर्नुहुन्छ भने राष्ट्रिय राजनीतिका एजेन्डाका रूपमा स्थापित छन्। हामी फास्ट ट्र्याकमा चाहिँ 6 किलोमिटर 7 किलोमिटर लामा सुरुङहरू ठेक्का प्रक्रियामा पुर्याइसकेका छौँ। देशका विभिन्न भागहरूमा सुरुङ मार्गको डिपिआर निर्माणको प्रक्रिया सुरु भएको छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामी रेलमार्गको डिपिआर सम्पन्न भइसकेका छ, निर्माणको प्रक्रिया अगाडि बढ्दैछ र उत्तरको छिमेकी आएर चाहिँ काठमाडौँ हुँदै लुम्बिनीसम्म चाहिँ चिनिया रेलवे विस्तार गर्न सकिन्छ भन्ने प्रकारको चाहिँ प्रस्ताव प्रस्तुत गर्ने अध्ययन गर्ने काम सुरु भएको छ। दक्षिणको छिमेकी प्रधानमन्त्री आउँदाखेरि चाहिँ भारतीय रेलवेलाई काठमाडौँसम्म ल्याउनका लागि हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा गरिराख्नु भएको छ। यो सम्भावना उजागर गर्ने नेताका रूपमा हाम्रो अध्यक्ष केपी शर्मा ओली अगाडि आउनुभयो। एक प्रकारले भन्नुहुन्छ भने नेपालको समृद्धिको नायकका रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। त्यो यात्रा अधुरो छ। यो गठबन्धनले त्यो यात्रालाई रोकिदियो, किन हामी समृद्धिको बाटोमा जसरी अगाडि बढेका थियौँ त्यो बाटो निर्बाध रूपमा अगाडि बढेको भए मुलुकको भविष्य चाहिँ सुरक्षित र सुनिश्चित हुन्थ्यो। त्यो चिज रोकिएको छ भन्ने बित्तिकै जनताले के महसुस गरेको छ भन्दाखेरि आज मुलुकका जे एजेन्डाहरू छन्, जनताका जे चाहनाहरू छन्, त्यो नेकपा एमालेका माध्यमबाट मात्रै पुरा हुन सक्छ भनेपछि त स्वाभाविक रूपमा गठबन्धनका माध्यमबाट त त्यो पुरा हुन सक्दैन। कमजोर एमालेका माध्यमबाट पनि त्यो पुरा हुन सक्दैन। त्यस अर्थमा बलियो एमाले आज नेपाली जनताको एजेन्डा बन्न पुगेको छ। त्यस अर्थमा जब जनताको एजेन्डा बन्छ बहुमत सजिलै प्राप्त हुन्छ। अब बाँकी रहेका कामहरू जुन एमाले उठाएका कदमहरू अझै बाँकी रहेका कामहरू पुरा गर्नका लागि त छँदैछ, सँगसँगै यो कालखण्डको बिचमा के क्रिएसन गर्दैछ कि नेकपा एमाले अब यी थप कुराहरू पनि हामी दिन सक्छौँ है आम नागरिक र चाहिँ जो एमालेजमलाई भन्ने चाहिँ के दिन सक्छ? अहिले त हामीले के खास गरी हामीले विधान अधिवेशनका माध्यमबाट हाम्रो कार्यभार तयार गरेका छौँ। एउटा कम्युनिस्ट आन्दोलनभित्रका चुनौतीका रूपमा हामीले दुईटा कुराहरूलाई सामना गर्ने कुरा गरेका छौँ। एउटा दक्षिणपन्थी अवसरवाद, उग्र वामपन्थ दक्षिणपन्थमा पतन हुन्छ भन्ने जे दृष्टान्त थियो आज नेपालको कम्युनिस्ट आन्दोलनमा त्यो प्रमाणित भएको छ। प्रचण्डको उग्र वामपन्थ दक्षिणपन्थमा गएर पतन भयो। आज शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर चाहिँ आफ्नो अस्तित्व रक्षा गर्ने ठाउँमा माओवादी आन्दोलन पुगेको छ, प्रचण्ड पुगेका छन्। त्यसै गरी माधव नेपालहरू त्यही बाटोमा हिँड्नु भएको छ। यो हाम्रो कम्युनिस्ट आन्दोलनका सन्दर्भको एउटा चुनौती हो। यसलाई सामना गरेर नै कम्युनिस्ट आन्दोलन बलियो हुन्छ। अर्को सङ्गठनात्मक अराजकता तपाईँले देख्न सक्नुहुन्छ हाम्रो समाजमै एक प्रकारले भने सोसियल एनार्किजमको एउटा सिम्टमहरू देखा परेका छन्। त्यो चिजलाई सही बाटोमा हिँडाउनु पर्ने कसले भन्दाखेरि पार्टीले। राजनीतिक पार्टीको दिशानिर्देशमा समाज सुशासनतर्फ अगाडि बढ्छ। तर आज जुन सामाजिक अराजकताका सिम्टमहरू छन् त्यो चिजलाई अन्त्य गर्नका लागि सबभन्दा महत्त्वपूर्ण काम के हो त भन्दाखेरि सङ्गठनात्मक अराजकतामाथि विजय हासिल गर्ने कुरा। विधान अधिवेशनका माध्यमबाट, राष्ट्रिय महाधिवेशनका माध्यमबाट हामी त्यो दिशातर्फ चाहिँ अगाडि बढ्दैछौँ। यो एउटा महत्त्वपूर्ण पक्ष हो जसले कम्युनिस्ट आन्दोलनका रूपमा नेकपा एमालेलाई पहिलो शक्तिका रूपमा, मूलधारका रूपमा, राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने शक्तिका रूपमा स्थापित गर्छ। अर्कोतर्फ चाहिँ धेरै कार्यकर्ताहरू निर्माण गर्नु, बलियो पार्टी निर्माण गर्नु आफैमा यो लक्ष्य होइन। त्यसले के काम गर्छ भन्ने कुरा मुख्य कुरा हो। त्यो कामका सन्दर्भमा हामीले के भनेका छौँ त भन्दाखेरि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा। त्यो भने के हो त भन्दाखेरि आज जुन हामी नयाँ प्रणाली स्थापित गरेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको उत्पादन सम्बन्धलाई बलियो बनाउनका लागि उत्पादक शक्तिहरूको विकास गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो के कुराबाट सम्भव हुन्छ भन्दाखेरि कमजोर राज्यबाट त्यो सम्भव हुँदैन। जति हामी राज्यलाई बलियो बनाउन सक्छौँ त्यति हामी हाम्रो राज्यलाई सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्यका रूपमा विकसित गर्न सक्छौँ। राज्य बलियो भयो भने नै पूर्वाधारमा उसले लगानी गर्ने सामर्थ्य राख्छ, आर्थिक वृद्धिलाई तीव्रता प्रदान गर्न सक्छ। यो हिसाबले हामी हाम्रो मुलुकलाई समाजवादको बाटोतर्फ डोर्याउने खालको काम गर्छौँ भनेर भनेका छौँ। त्यो यात्रा स्वाभाविक रूपमा हामी जनताका बिचमा नयाँ म्यान्डेट प्राप्त गरिकन प्रभावकारी ढङ्गले अगाडि बढ्ने सोचमा छौँ। भर्खरै मात्रै यहाँले साङ्गठनिक अराजकताको कुरा उठाउनु भयो। महाधिवेशनले व्यवस्थित गर्दै थियो, त्योभन्दा अगाडि नै बढारिएर गयो।
यसले चाहिँ यो पार्टी विभाजनले त्यति ठुलो क्षति पुगेन भन्ने आकलन गर्न खोज्नु भएको हो? त्यस्तो होइन। हाम्रो उद्देश्य कसैलाई बाहिर पठाउने थिएन, सुधार गर्ने थियो। हामीले माधव नेपाललाई पनि इतिहासको एउटा कालखण्डमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता, आन्दोलनबाट चाहिँ पतन भएको हामी देख्न चाहँदैनथ्यौँ। उहाँलाई जोगाउनका लागि हामीले अधिकतम प्रयासहरू गरेका हौँ। तर माधव नेपालको जुन हिसाबले पतन भयो, त्यो पतन उहाँकै आफ्नो कुण्ठाको परिणाम हो, उहाँको गलत चिन्तनको परिणाम हो। तर माधव नेपाललाई नेता मानेर कतिपय मान्छेहरू बरालिएका अवस्था छ, विचलित भएको अवस्था छ। उनीहरूलाई हामी फेरि फर्काउन चाहन्छौँ। त्यस अर्थमा उनीहरू बाहिर गए भन्ने कुरामा हामीले खुसी प्रकट गरे होइन। हाम्रो उद्देश्य त के हो त भन्दाखेरि हाम्रा जुन प्रकारका सोचहरू छन्, मान्यताहरू छन्, योजनाहरू छन्, त्यो योजनाको जगमा हामीले आफूलाई सबल र सुदृढ गर्न सक्छौँ भन्ने मान्यताकै आधारमा अगाडि बढेका छौँ। यद्यपि हाम्रो पार्टीभित्र चाहिँ पटक पटक यस्ता सङ्कटहरू नआएका होइनन्। हरेक सङ्कटलाई हामीले सामना गरेका छौँ, चुनौतीलाई अवसरमा बदलेका छौँ। त्यस अर्थमा अहिले जे जति समस्याहरू हामीले बेहोरेका छौँ, यो समस्यालाई पनि हामीले हाम्रो तागतका रूपमा, हाम्रो अवसरका रूपमा बदल्न सक्छौँ। अहिले नेकपा एमालेको यो 10औं महाधिवेशनको जुन तपाईँहरूले रूपरेखा देखाइराख्नु भएको छ, यसले प्रतिस्पर्धी भनिएका दलहरू निकै आत्तिएको देखिन्छ। यसरी आत्तिनुपर्ने त्यति ठुलो शक्ति बनिसकेको हो एमाले अहिले? सवाल हो आत्तिएको त यो पछिल्लो हाम्रो गतिविधिले आत्या होइन। सरकारमा रहँदा हामीले गरेका कामहरूबाटै आत्तिएर गठबन्धन बने हो। र उहाँहरूलाई के लागेको थियो भने यो गठबन्धनका माध्यमबाट हामी एमालेलाई जित्न सक्छौँ, भविष्यमा पनि एमाले भन्दा आफूलाई बलियो बनाउन सक्छौँ भनेर उहाँहरूले बेला बखत हामी चाहिँ चुनावसम्म मिलेर जान्छौँ भन्ने गर्नुभएको छ। उहाँहरूको कोसिस गठबन्धनका माध्यमबाट एमालेलाई जित्ने, त्यस अर्थमा उहाँहरू एक्लै एमालेलाई जित्न सक्ने हैसियतमा हुनुहुन्न। नेपालको ठुलो पार्टी नेपाली काङ्ग्रेस पनि अब एमालेसँग प्रतिस्पर्धा गर्ने सामर्थ्य राख्दैन। अरूको त कुरै छोडिदिनुहोस्, उसले समेत हामीसँग प्रतिस्पर्धा गर्नका लागि अरूको सहारा लिनुपर्ने स्थिति उत्पन्न भएको छ। भन्नुको अर्थ चाहिँ त्यो चुनौती त हामीले विगतमा पार्टी नेतृत्वको सरकारका माध्यमबाट जे काम गरेका छौँ त्यसैले प्रकट गरिसकेका छ। अब हामीले जे काम गर्दैछौँ स्वाभाविक रूपमा गठबन्धनलाई पनि जित्ने हिसाबको तयारीको रूपमा हाम्रो योजना हो। त्यो चिज हामी राष्ट्रिय महाधिवेशनको सफलतासँगै पुष्टि गर्दैछौँ। एक्लै एक्लै त डराउने स्थिति थियो नि, अब गठबन्धनलाई नै जित्ने गरी चाहिँ रणनीति देखिएपछि यो अवस्था आयो अहिले। हजुर। अब हामी थोरै महाधिवेशनतिरै केन्द्रित हौँ। यो निकै ठुलो मास जम्मा हुने एमाले अहिले तयारी गरिराखेको छ। यो व्यवस्थापनको बाटो त निकै कठिनाइ छ। कसरी व्यवस्थित हुन्छ यति ठुलो मास? निश्चित रूपमा हामी राज्यसँग पनि समन्वय गरिराखेका छौँ। जस्तो कि एउटै थलोमा 5 लाखभन्दा बढी नागरिकहरूलाई सहभागी बनाउने कुरा हाम्रो सामर्थ्यका हिसाबले, हाम्रो सामर्थ्य भन्नुको अर्थ राष्ट्रिय सामर्थ्यका हिसाबले कमी नै छ। जति हामीलाई यातायातका साधनहरूको आवश्यकता पर्छ त्यो यातायातका साधनहरूको उपलब्धता हुन सक्छ सक्दैन, चुनौतीपूर्ण छ। हाम्रा सडकहरूको अवस्था जस्तो छ, देशैभरिबाट आएका मान्छेहरू समयमै यात्रा गर्न सक्छन् सक्दैनन्, त्यो पनि चुनौतीपूर्ण छ। तर हाम्रो यो अधिवेशन आफैमा एउटा उत्सव हो। जो महाधिवेशन स्थलसम्म पुग्न सक्नुहुन्छ, महाधिवेशन स्थलमै प्रत्यक्ष रूपमा सहभागी भएर सन्देश दिनुहुन्छ। जो पुग्न सक्नुहुन्न उहाँहरूका लागि पनि हामी विभिन्न माध्यमबाट चाहिँ पुगिरहेकै हुन्छौँ। तर भावनात्मक रूपमा जब यात्रा आरम्भ गर्नुहुन्छ, उहाँहरूले आफ्नो जिल्लाबाट महाधिवेशन स्थलसम्म जानका लागि यात्रा आरम्भ गर्नुहुन्छ। कोही उद्घाटन समारोह आरम्भ हुँदा आइपुग्नु होला, कोही चाहिँ समापन हुने बेला आइपुग्नु होला। त्यो चाहिँ व्यवस्थापनमा ठिक्क समयमा सबै आउनु भएन भन्ने अर्थमा त्यसको सफलता असफलता मूल्याङ्कन हुने होइन। कति मान्छेहरूलाई हामी आकर्षित गर्छौँ भन्ने कुरा नै मुख्य कुरा हो। र अहिले हामी चाहिँ मूलत पेरिफेरीको क्षेत्रबाटै जनतालाई उतार्ने खालको योजना बनाउँदाखेरि पनि स्वाभाविक रूपमा जस्तो आकर्षण देखा परेको छ, त्यो हामीले सोचेभन्दा ज्यादा मान्छेको सहभागिता हुने स्थिति छ। अहिले हामीलाई कठिनाइ के भएको छ भन्दाखेरि सवारी साधन उपलब्ध गराउन नसक्ने, मान्छे धेरै आउन चाहने, यातायातका साधनहरूको कमी सबैतिर कार्यकर्ताहरूको गुनासोको रूपमा छ। अर्कोतर्फ जति यातायातका साधनहरू आउँछन् ती सबै साधनहरूका लागि हाम्रा सडकहरू पर्याप्त हुन्छन् हुँदैनन्। जस्तै तपाईँहरूले चाहिँ दसैँ तिहारको समयमा काठमाडौँबाट बाहिर मान्छे जाँदाखेरि कति सवारी साधन परिचालित हुन्छन् र कस्तो भिडभाड हुन्छ भन्ने कुरा देख्नुहुन्छ नि त।
भनेपछि त्यो बेला जस्तै अरू रुटका गाडीहरू चाहिँ अहिले अब महाधिवेशन केन्द्रित हुने जसरी दशैंमा त्यो व्यवस्था गरिन्थ्यो यो हुने स्थिति स्वाभाविक रूपमा त्यो अनिवार्य त त्यो हुन्छ नै। मान्छेहरू एकै दिन एउटै थलोमा जाने भन्ने कुरा सामान्य कुरा होइन, त्यो असाधारण कुरा हो। त्यो प्रकारको आयोजनातर्फ हामी गइराखेका छौँ भने केही न केही त्यसको चाहिँ व्यवस्थापनमा समस्या त आउन सक्छ नै। त्यति धेरै मान्छे आउँदाखेरि ट्राफिक समस्या हुन सक्छ, चोरको समस्या हुन सक्छ र एकै ठाउँ मान्छेहरूलाई उपस्थित गराएर चाहिँ प्रत्यक्ष रूपमा देख्ने कुराको समस्या हुन सक्छ। त्यस अर्थमा हामी डिजिटल डिस्प्लेका माध्यमबाट ठाउँ ठाउँबाट हेर्न सक्ने कुराहरूको प्रबन्ध गर्छौँ। कुनै नागरिकहरू चाहिँ थलोमा पुग्न सक्नु भएन भने पनि हामी चाहिँ प्रत्यक्ष प्रसारणका माध्यमबाट उहाँहरूका बिचमा पुर्याउने खालको कोसिसहरू गर्छौँ, ताकि कसैले पनि हाम्रो अभियानसँग आफूलाई जोड्न चाहनु भएको छ भने सजिलै जोडिने परिस्थिति हामी निर्माण गर्छौँ। हुन त अब धेरै अरू राजनीतिक दलका महाधिवेशनका खर्चहरूलाई त्यति धेरै एनालाइसिस गरेर कुनै रिपोर्ट आएको त्यस्तो देखिन्न, तर यो नेकपा एमालेको अहिलेको महाधिवेशन निकै खर्चिलो हुने देखिन्छ। महाधिवेशन भन्ने बित्तिकै राजनीतिक दलहरूले चन्दा आतङ्क निम्त्याउँछन् भनेर व्यापारी र जनता डराइराखेको अवस्था पनि थियो। तपाईँहरूले यो आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? त्यसको त मुख्यतः हामीले चाहिँ अब पार्टी कार्यकर्ताहरूका सन्दर्भमा चाहिँ स्वैच्छिक रूपमा 100 रुपियाँ उपलब्ध गराउनका लागि भनेर अनुरोध गरेका छौँ। त्यो हामी स्वाभाविक रूपमा चाहिँ पार्टीको खातामा सहयोग गर्न चाहने पार्टी कार्यकर्ताहरूले सहयोग गर्नुहुन्छ। र एउटा समस्या कस्तो छ भन्दा सबै कार्यकर्ताहरू अहिले नै ई-बैंकिङमा नजोडिएका कारणले गर्दाखेरि जुन रूपमा उहाँहरूको भावना छ त्यो भावना त्यही रूपमा प्रकट हुन सक्छ सक्दैन हामी प्रयोगमै छौँ, किनकि पहिलो प्रयोग हो। त्यसका माध्यमबाट हामीले एउटा हिसाब प्राप्त गर्छौँ। अर्को हामीले स्वाभाविक रूपमा पार्टी कमिटीहरूका लागि, प्रदेश कमिटीका लागि हामी निश्चित प्रकारका दायित्वहरू तोकेका छौँ। कमिटीहरूले स्वाभाविक रूपमा चाहिँ त्यो आफ्नो जुन स्रोत छ स्रोतको परिचालनका माध्यमबाट सहयोग गर्ने खालको काम गर्छन्। र अर्कोतर्फ चाहिँ कसैले स्वैच्छिक रूपमा दिन चाह्यो भने हामी त्यसलाई फेरि अस्वीकार गर्दैनौँ, तर हामी कसैलाई अनुरोध गर्दैनौँ। एमाले नमुना प्रस्तुत चाहिँ गर्दैछ स्वैच्छिक। हामी हाम्रो अधिवेशनका लागि सहयोग गर्नुहोस् भनेर हामी कसैलाई भन्दैनौँ, तर कसैले सहयोग गर्न चाहनुभयो भने स्वाभाविक रूपमा हामी फेरि सहयोगलाई अस्वीकार गर्दैनौँ। त्यो मान्यताका आधारमा हामी अगाडि बढ्दैछौँ। र अब हामीले चाहेको त म तपाईँलाई के भन्छु भन्दाखेरि अहिले पार्टी सदस्यता शुल्कबाटै हाम्रो लागि आवश्यक खर्चको व्यवस्था भइसकेको छ, किनकि हामीले चाहिँ 8.5 लाख जति पार्टी सदस्यहरूले नवीकरण गर्नुभएको छ। त्यो नवीकरणको शुल्कबाट नै महाधिवेशनको न्यूनतम खर्च त्यसैबाट बेहोर्न सक्ने क्षमता चाहिँ पार्टीसँग बनिसकेको छ। अब यहाँले नवौँ महाधिवेशन चाहिँ हाइटेक महाधिवेशन भनेर चर्चा गर्नुभएको थियो, त्यसैले केही त शुभेच्छुकहरू हेर्न मात्रै पनि आउनुभएको थियो। यो पटक चितवन नेकपा एमालेको महाधिवेशन हेर्नकै लागि मात्रै भए पनि आउनका लागि खास आकर्षण के छ? है त्यति बेला हामीले चाहिँ हाइटेक भन्यौँ, तर चाहिँ हाम्रो मनस्थिति मानसिकता त्यो रूपमा बनिसकेका थिएन। त्यति बेला चाहिँ अब माधव नेपालजीले विद्युतीय मतदानप्रति नै अविश्वास प्रकट गर्नुभयो, प्रविधिप्रति नै अविश्वास प्रकट गर्नुभयो। आधुनिक प्रविधिलाई कसरी निष्पक्ष बनाउन सकिन्छ भन्ने कुराको एक प्रकारको प्राविधिक ज्ञान त उहाँले राख्न सक्नु पर्थ्यो राजनीतिक नेतृत्वको हिसाबले, तर उहाँले त्यसप्रति अविश्वास गर्नुभयो। तयारी भएको काम पनि अगाडि बढ्न सकेन, जसले गर्दाखेरि हामीले चाहिँ झन्डै अब 7 दिनका लागि आयोजना गरेको महाधिवेशन 15 दिनसम्म चाहिँ सञ्चालन गर्नुपर्ने बाध्यता रह्यो र एक प्रकारले भन्दाखेरि बोझ जस्तो भयो। तर अहिले हामी त्यो अवस्थामा छैनौँ, किनकि हामी हरेक हिसाबले त्यसलाई डिजिटलाइज गर्ने प्रक्रियामा छौँ। र स्वाभाविक रूपमा हाम्रा सबै गतिविधिहरू भन्नुहोस्, चाहे त्यो पार्टी सदस्यता नवीकरण गर्ने कुरा, अर्कोतर्फ चाहिँ यो प्रतिनिधिहरूलाई अभिलेखीकरण गर्ने खालको कुरा, त्यो चाहिँ जति बेला प्रतिनिधि छनौट हुन्छन् अभिलेखीकरणको काम चाहिँ व्यवस्थित रूपमा अगाडि बढिहाल्छ। त्यस अर्थमा चाहिँ महाधिवेशनभन्दा पहिले हामी सबै चिजहरूको तयारी गरिसकेका हुन्छौँ। त्यो एउटा योजनाका साथ हामी अगाडि बढेका छौँ। अब यो झनै 5 लाख जनसमुदाय, नेता कार्यकर्ता शुभेच्छुकहरू त्यहाँ भेला हुँदाखेरि मलाई लाग्छ त्यो भेग चितवन नभइकन त्यो भेगलाई नै एक किसिमको आर्थिक रूपमा अहिले चाहिँ यो कोरोनाका कारण अलिकति बिग्रिराखेको त्यहाँको आर्थिक स्थिति जुरुकी उचाल्ने खालको स्थिति पनि बन्न सक्ने आकलन गर्न सकिन्छ। एउटा त यातायातका क्षेत्रमा चाहिँ त्यति धेरै यातायातका साधनहरू एकै दिन परिचालन हुने कुरा,
यातायात व्यवसायीका लागि एउटा महत्त्वपूर्ण अवसर पनि हो। अर्कोतर्फ यात्रा संस्कृतिको निर्माण हुन्छ, किनकि त्यो परिपरिका पर्यटकीय गन्तव्यहरूमा चाहिँ नागरिकहरूको चाहिँ आकर्षण पैदा हुन्छ। किनकि जब हामी यो राजनैतिक दलको तर्फबाट विशाल सभाको आयोजना गर्छौँ त्यसले नागरिकहरूमा देश घुम्ने भावनाको विकास हुन्छ, अर्थतन्त्र चलायमान गर्ने कुराको आधार त्यही हो। अर्कोतर्फ हामी 2500 प्रतिनिधिहरूको आवासको व्यवस्थापन, उनीहरूका गतिविधिहरू र त्योसँग चाहिँ अब 5 लाख जनताको परिचालन, उनीहरू यात्राका क्रममा चाहिँ उनीहरूले गर्ने खर्चको व्यवस्थापन आदि इत्यादि कुराले अर्थतन्त्रलाई चलायमान त बनाउँछ नै। किनकि यो चाहिँ राजनीतिक गतिविधि भनेको पनि आर्थिक गतिविधिको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा त हामीले बुझ्नुपर्छ। अब हामी यो संवादको अन्त्यतिर छौँ। स्वभावतै चुनाव भन्ने बित्तिकै अथवा चुनिने भन्ने बित्तिकै आकाङ्क्षा त जोगेकै हुन्छ। अब यहाँ आफै पनि आकाङ्क्षी हुनुहुन्छ। अब यो निर्वाचन हुने समयसम्ममा तपाईँको पोजिसन के रहन्छ? तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? होइन, यो के हुन्छ भन्दाखेरि आन्दोलनले आफै नेतृत्वको निर्माण गरिसकेका हुन्छ। कार्यकर्ताको भावना के छ भन्ने कुरालाई हामी गहिरो गरी आकलन गर्छौँ। कार्यकर्ताको मनोविज्ञान के छ, भावना के छ भन्ने कुरालाई आकलन गर्छौँ। त्यसका आधारमा हामी नेतृत्वको व्यवस्थापन गर्छौँ। त्यसर्थ म यसलाई ठुलो कुरा ठान्दिनँ। र चितवनमा पुगिसकेपछि, बन्द सत्रको हलमा पुगिसकेपछि हामी प्रक्रियामा जब प्रवेश गर्छौँ त्यति बेला कार्यकर्ताको भावना के छ भन्ने कुरा गरेर हामी जे निष्कर्षमा पुग्छौँ त्यसका लागि हामीलाई कुनै चुनाव प्रचारको अवधि चाहिँदैन। त्यसर्थ मैले नै अब हतारिएर चाहिँ म यस्तो भूमिकामा प्रस्तुत हुन चाहन्छु भनेर भनिरहनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। कार्यकर्ताको भावना के छ प्रकट भइराखेकी छन्, त्यसलाई हामी सम्मान गर्छौँ। कार्यकर्ताले रुचाएको, आन्दोलनले खोजेको नेतृत्व स्थापित गर्न सक्दाखेरि पार्टी आन्दोलन बलियो हुन्छ, यो कुरामा हामी विश्वास गर्छौँ। त्यस अर्थमा यति बेला के हुन्छ भन्दाखेरि मुख्य नेतृत्व जब दोहोरिने कुरा हुन्छ भने र नेतृत्वको टिमभित्र नवीनताको आवश्यकता पर्छ। सबै पुरानो हुँदाखेरि पनि त्यसले पार्टीलाई गतिशील बनाउन सक्दैन। जब नेतृत्वको मुख्य टिम चाहिँ दोहोरिने अवस्थामा हामी छौँ भने त्यसको नवीनताका लागि के गर्नुपर्छ हामी छलफल गर्छौँ, एउटा निष्कर्ष निकाल्छौँ र त्यो निष्कर्षले एउटा सकारात्मक सन्देश दिन्छ भन्ने मलाई लाग्छ। अब त्यति धेरै समय छैन, पुरापुर 3 दिन जस्तो बाँकी छ। विश्व समुदायले चाहिँ, किनभने यहाँ किप इन टचमा हुनुहुन्छ, विश्व समुदायले नेकपा एमालेको यो महाधिवेशनलाई कसरी हेरेको छ? हामीले जति भाइचारा पार्टीहरूलाई र मित्र पार्टीहरूलाई आमन्त्रण गरेका छौँ, सबैको रेस्पोन्स अत्यन्त सकारात्मक छ। तर कोभिड-19 का कारणले गर्दाखेरि अहिले जुन अवस्था छ त्यो अवस्थामा सबैको भौतिक उपस्थिति सम्भव छैन। तर उहाँहरूका तर्फबाट हामीले सद्भाव प्राप्त गरेका छौँ। केही पाहुनाहरू आउनुहुन्छ, उहाँहरूलाई हामी कतिपयलाई खुला सत्रमा, उद्घाटन समारोहमा, कतिपयलाई बन्द सत्रमा सहभागी गर्छौँ र उहाँहरूका सन्देशहरू चाहिँ प्राप्त गर्ने खालको काम गर्छौँ। र धेरै जसो उहाँहरूले चाहिँ लिखित सन्देशहरू पठाउनु भएको छ, हामी ती सन्देशहरूको बारेमा जानकारी गराउँछौँ। त्यसले स्वाभाविक रूपमा हामी लोकतान्त्रिक कम्युनिस्टका रूपमा नेकपा एमालेको जुन छवि छ त्यो छविप्रति विश्व समुदायको सकारात्मक आकर्षण प्राप्त गरेका छौँ। अब महाधिवेशनका लागि देशभरिबाट पूर्वदेखि पश्चिमसम्म का चाहिँ प्रतिनिधिहरू, कार्यकर्ताहरू, शुभेच्छुकहरू चितवन आउने तयारी गर्नुहुँदैछ। अन्त्यमा उहाँहरूलाई के शुभेच्छा प्रकट गर्नुहुन्छ, के अपिल गर्नुहुन्छ? पहिलो कुरा त अब यात्रा आरम्भ गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ अब ठुलो सङ्ख्यामा जनताको परिचालन गर्दाखेरि चाहिँ यात्राको समयमा कठिनाइ हुनसक्छ भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ उहाँहरू यात्रा गर्दाखेरि कम्तीमा उपयुक्त ठाउँमा नपुग्दै समस्या हुन सक्छ। त्यस्तो अवस्थामा पिउने पानीको प्रबन्ध, भोक लागेका बेलामा खानेकुराहरू, फास्ट फुडहरूको व्यवस्था गरेर हिँड्नु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने चाहिँ दुःख पाइँदैन। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा चाहिँ समूहमा हिँड्ने, समयमा आफ्नो डेस्टिनेसनमा पुग्ने खालको कुरालाई ध्यान दिनुपर्छ र अलिकति मार्जिन राखेर यति घन्टामा त पुगिहालिन्छ भन्ने हिसाबले चाहिँ योजना बनाउने भन्दा केही मार्जिन राखेर चाहिँ यात्रा गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। हामी सबै त्यहीँ भेट्नेछौँ, एउटा उत्सवमा सामेल हुनेछौँ र सँगसँगै बन्द सत्रका माध्यमबाट हामी एउटा बलियो पार्टी निर्माणको जुन आकाङ्क्षा छ, राष्ट्रिय आकाङ्क्षा, हामी सामूहिक रूपमा पुरा गर्नेछौँ। अत्यन्तै व्यस्तताका बावजुद पनि यो अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो। यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।